नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रममा हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट चर्चा गर्नेछौँ। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ र अहिले हामी चालु आर्थिक वर्षको अन्तिम महिनामा छौँ। यही महिनाको अन्त्यसम्म आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको लागि कार्ययोजना बनाएर आगामी साउन 1 गतेबाट आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुनेछ। बजेटमा उल्लेखित कुन कार्यक्रम कहिले कार्यान्वयन गर्ने भन्ने योजना अहिले बनिरहेको छ। आजको श्रृङ्खलामा हामीले बजेटको प्रभावकारी कार्यान्वयन कसरी हुँदैछ यो विषयमा चर्चा गर्नेछौँ। गत जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 16 खर्ब 47 अर्ब 57 करोडको बजेट घोषणा गर्नुभयो। अर्थमन्त्री पौडेलले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेट वर्तमान सरकारको चौथो बजेट हो। बजेटले समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य राखेको छ। बजेटले समृद्ध नेपालको महत्त्वाकांक्षा पूरा गर्न गुणस्तरीय, दिगो तथा नवीन पूर्वाधार निर्माणमा जोड दिएको छ भने यातायात पूर्वाधारमा सडक, रेल, जल तथा हवाई मार्गको विकास, विस्तार र सुदृढीकरणको लक्ष्य राखेको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत 6.5% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यो सरकार जनताप्रति जवाबदेही छ, जनताप्रति राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पूरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। बजेट मार्फत आम सर्वसाधारणले महँगी नियन्त्रण, ज्येष्ठ नागरिकले भत्ता वृद्धि, व्यवसायीहरूले विभिन्न कर तथा शुल्क मिनादेखि ऋण कर्जामा सहुलियतको अपेक्षा गरेका थिए। यी धेरै अपेक्षाहरू बजेटले सम्बोधन गरेको छ र अब बजेट कार्यान्वयनको कार्ययोजना बनिरहेको छ। अब करका सन्दर्भमा राष्ट्र साहितको कुराहरू धेरैजसो यो घोषणा भएकै दिन कार्यान्वयनमा जान्छ र अन्य खर्च साइडका कुराहरू प्राय साउन 1 गतेदेखि नै कार्यान्वयनमा जान्छन्। अब त्यसको लागि केही तयारीहरू, कार्यविधिहरू बनाउने काम भइरहेको र सम्बन्धित मन्त्रालय र बजेटमा आएका कतिपय नीतिगत कुराहरू, विभिन्न सरकारी सङ्घ संस्थानहरू हैन गर्नुपर्ने कामहरू, उहाँहरूको आफ्नो कार्ययोजना बनाउने काम चाहिँ भइरहेको छ र अब एक किसिमले उहाँहरूले के गर्नुपर्ने हो भन्ने कुरा छुटिसकेको स्थिति छ। उहाँहरूले साउनदेखि कार्यान्वयनमा लैजान सक्नुहुन्छ। कोभिड-19बाट प्रभावित विभिन्न व्यवसायलाई सरकारले करमा छुट तथा सहुलियतको घोषणा गरे अनुसार कार्यक्रमलाई कार्यान्वयनमा लैजान धमाधम कार्ययोजना बनाउन थालिएको छ। ठुला आयोजनाहरूको खरिद प्रक्रियाहरू ढिलो हुने, आर्थिक वर्ष सुरुवात भइसकेपछि नि पहिलो चौमासिक, दोस्रो चौमासिकसम्म पनि ठेक्कापट्टाहरू कार्यान्वयन नहुने, त्यसले गर्दा निर्माण काममा कार्यान्वयनमा ढिलाइ हुने अवस्थाहरूबाट अगाडि बढ्नको निम्ति हामीले यो आर्थिक वर्षकै बाँकी अवधिभित्र त्यस्ता तयारीहरू गर्ने भनेर ठुल्ठुला आयोजनाहरूको योजनाहरू हामीले तयारी गरिसकेको अवस्था छ। सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा समावेश भएका त्यस्ता कार्यक्रमहरूलाई कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान लागि हो। अर्थ मन्त्रालयका अनुसार अहिले अर्थ मन्त्रालय मातहतका विभागहरूले त्यस्ता कार्यक्रम कार्यान्वयन गर्न समय सीमा तोकेरै कार्ययोजना बनाइरहेका छन्। कुन कार्यक्रम कहिलेदेखि लागू गर्ने भन्ने बारे स्पष्ट कार्ययोजना बनाउने काम भइरहेको छ। अर्थ मन्त्रालय मातहतका निकायले त्यस्ता कार्यक्रम कार्यान्वयन गर्न खाका बनाएका छन्। अन्य मन्त्रालय र विभागहरूले समेत बजेटमा आएका कार्यक्रम कार्यान्वयनको लागि तयारी गरेका छन्। बजेट यसपाला अब विषम परिस्थितिमा कोरोना-19 को महामारी, जुन चाहिँ कोभिड-19 को महामारीको बिचमा अलि विषम परिस्थितिमा आएको छ। बजेटले कोभिड-19 को रोकथाम, उपचार
र स्वास्थ्य पूर्वाधार, स्वास्थ्य प्रणालीलाई सुधार सँगसँगै यो राहत सहुलियत र आर्थिक पुनरुत्थानलाई जोड दिँदै केही विगतका भइरहेका कार्यक्रमहरूको निरन्तरता र केही भौतिक पूर्वाधारका कार्यक्रमहरूलाई जोड दिँदै आएको छ। अब यसको कार्यान्वयनको पाटो हामी कहाँ विगतलाई हेऱ्यो भने अब बजेटको कार्यान्वयन, खास गरी पुँजीगत खर्चको कार्यान्वयन कमजोर रहँदै आएको छ। अब गएको वर्ष र चालु वर्षलाई हेर्ने हो भने कोभिड-19कै कारण अलिक कम भएको हो, हुन नसकेको हो। तर अलि अगाडिका वर्षहरू हेऱ्यो भने पनि हामीले बजेटमा उल्लेख गरे अनुरूप चाहिँ खर्च गर्न नसकिरहेको चाहिँ वास्तविकता हो। अब आगामी वर्षको लागि जुन बजेट आएको छ, सकेसम्म त्यसलाई धेरैभन्दा धेरै कार्यान्वयनमा लैजाने प्रयास हुनुपर्छ। कार्यान्वयन भएन भने त्यसले जुन परिलक्षित गरेका उद्देश्यहरू हासिल गर्न कठिन हुन्छ र यसपटक कार्यान्वयनको लागि अलि विशेष जोड दिएको स्थिति छ। अब आशा गरौँ त्यो बजेटको चाहिँ कार्यान्वयन अन्य वर्षको भन्दा अलि बढी हुन सक्ला। सामान्य समयमा त हाम्रो बजेट कार्यान्वयन 100% हुन सकेका छैन, सदैव त्योभन्दा कम छ। अब होइन 70% को आसपासमा रहने गरेको छ भने अहिले हामी असामान्य परिस्थितिमा छौँ। एउटा त महामारीको कारण, अर्को राजनीतिक रूपमा पनि हामी सामान्य अवस्थामा छैनौँ। त्यसले अलि असर पार्ने सम्भावना छ। तर अब धेरैजसो कार्यान्वयन योग्य किसिमले बनाइएको छ। अब करको पाटो त घोषणा भएको दिनै कार्यान्वयनमा जान्छ, त्यसको असर अब देखिने हो, किनभने त्यो पाटो कार्यान्वयनमा गएको छ। खास गरी पुँजीगत खर्च बढाउनतर्फ अलि बढी प्रयासरत हुनुपर्ने देखिन्छ। त्यसको लागि सरकारी संयन्त्रहरू अलि बढी क्रियाशील हुनुपर्ने, त्यहाँ भएका योजना, आयोजना, परियोजनाहरूलाई समयमै कार्यान्वयनमा लैजाने काम चाहिँ गर्नुपर्छ। त्यसको लागि अहिले केही सरलीकृत व्यवस्था पनि गरिएको छ। मन्त्रालयहरूलाई कार्यविधि आफै स्वीकृत गर्न सक्ने अधिकार प्रत्यायोजन पनि गरेको स्थिति छ। त्यसले गर्दाखेरि अहिले आउने आगामी वर्ष केही कार्यान्वयनमा जान सक्छ कि भन्ने हाम्रो अपेक्षा छ। अब तर वास्तविकता त अब परिणाम आएपछि मात्रै देख्न सकिन्छ। बजेटको पूर्ण कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पसहित बजेट सार्वजनिक भएको अर्थमन्त्री पौडेलले बताउनु भएको थियो। नेपालको सन्दर्भमा सामान्य अवस्थामा पनि बजेटको कार्यान्वयन र व्यवस्थापनमा ठूलो समस्या देखिने गरेको छ। सरकारका सामु अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनु पर्ने ठूलो चुनौती छ। यसर्थ बजेट कार्यान्वयनमा चुनौतीहरू देखिए पनि त्यसको कार्यान्वयन हुने अर्थ मन्त्रालयले जनाएको छ। धेरै मन्त्रालयहरू जुन मन्त्रालयहरू छन् उहाँहरू भयो, कतिपय बाहिरका संस्थाहरू, सरकारी संस्थाहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क भयो, धितोपत्र बोर्ड भयो, बीमा समिति भयो, यीसँग पनि सम्बन्धित केही बुदाहरू, नीतिगत बुदाहरू छन्। उहाँहरूले कार्ययोजना बनाएर यो वर्षको 12 महिनामा कहिले गर्ने हो त। जस्तै कतिपय राष्ट्र ब्याङ्कका कुराहरूसँग सम्बन्धित कुराहरू साउनमा मौद्रिक नीति सुरुमा आउन साथ र त्यसको 1-2 हप्तामा निर्देशनहरू जारी भइसकेपछि कार्यान्वयनमा जान्छन्। अब अन्य मन्त्रालयहरू कतिपय ठुला योजनाहरू, आयोजनाहरूको चाहिँ अलि लामो समय लाग्न सक्छ। ठेक्कापट्टा लगाउनको लागि, टेन्डर गर्नको लागि त्यो उहाँहरूले स्पष्ट कार्ययोजना बनाएर सुरुदेखि नै कार्यान्वयनमा लैजानुपर्छ। अहिले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ सबै मन्त्रालयहरूलाई बोलाएर बजेटको कार्यान्वयन यथाशीघ्र सुरु गर्न निर्देशन दिनुभएको छ र सचिवज्यूहरूले पनि त्यही किसिमको निर्देशन दिनुभएको छ र उहाँहरूले पत्र पठाएर पनि कार्यान्वयन सुरु गर्न आग्रह गर्नुभएको छ। आशा गरौँ आर्थिक वर्षको सुरुवातदेखि नै कार्यान्वयनमा जानेछ। कार्यान्वयन धेरै संस्थाहरू, धेरै व्यक्तिहरू संलग्न हुन्छन्, किनभने यो समग्र एउटा संयन्त्र संलग्न हुन्छ। अब त्यसको लागि फेरि सबै विभिन्न कार्यक्रमहरू छन्। अझ पुँजीगत बजेटमा ठुलो हिस्सा त भौतिक पूर्वाधारकै छ, त्यसपछि ऊर्जाको आउँछ, त्यसपछि खानेपानीहरूको आउँछ। सबभन्दा ठुलो हिस्सा त यही पुँजी निर्माणका, भौतिक निर्माणकै कामहरू छन्। त्यसकारणले भौतिक पूर्वाधार मन्त्रालयले बढी, त्यसपछि ऊर्जा मन्त्रालयले बढी सक्रियता देखाउनु पर्ने हुन्छ। अब विभिन्न ठुला आयोजनाहरूमा विभिन्न खाले समस्याहरू छन्। जस्तै राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि विभिन्न खाले समस्या छन्। बजेट विनियोजनमा प्राथमिकता पाएको छ, तर कार्यान्वयनमा जाँदाखेरि विभिन्न किसिमका व्यवहारिकदेखि लिएर विभिन्न किसिमको कानुनी समस्याहरू पनि देखिने गरेका छन्। अब त्यो समाधान गर्ने
हाम्रो क्षमता विकास गर्नुपर्ने र त्यतातर्फ प्रतिबद्ध पनि हुनुपर्ने देखिन्छ। धेरै आयोजनाहरू पेन्डिङ अवस्थामा रहने गरेको, सानातिनादेखि ठुला समस्याहरूमा जेलिएको अवस्था चाहिँ छ र ती समस्या समाधान गर्न अलिक बढी केन्द्रित हुनुपर्ने, सरकारले पनि उच्च तहबाट यस्ता समस्याहरूलाई जुन पहिचान गरेर समयमै समाधानतर्फ लाग्नुपर्ने चाहिँ देखिन्छ। अहिले कोभिड-19 का कारण अर्थतन्त्रमा धेरै गतिरोध देखा परेको छ। आर्थिक वृद्धि दर, कुल गारस्थ उत्पादनसहित बजेटका विभिन्न स्रोतहरू, राजस्व, गैर राजस्व, अन्य आम्दानीहरू, वैदेशिक ऋण वा सहयोगको वृद्धि दर न्यून रहेको छ। तर पनि निजी क्षेत्रबाट स्वागत गरिएको यो बजेटले कोभिड-19 का कारण शिथिल बनेको अर्थव्यवस्थाको पुनरुत्थानको लागि विभिन्न प्रकारका वित्तीय र राजस्व सहुलियतको घोषणा गरेको छ। बजेटमा सरकारले युवा उद्यमीलाई नयाँ उद्योग स्थापना अर्थात् स्टार्टअप व्यवसायको लागि 25 लाख रुपियाँसम्म ऋण 1% ब्याज दरमा बिउ पुँजी दिने व्यवस्था गरेको छ। यो आम नागरिक लाभान्वित हुने व्यवस्था हो। राम्रो व्यावसायिक योजना बनाएर अगाडि बढ्ने युवाको लागि यो सहुलियत हो। ज्ञानमा आधारित भएर नयाँ काम गर्न उत्सुक जुनसुकै नागरिकले पनि यो व्यवस्थाबाट लाभ लिन सक्छन्। यस्तो व्यवसाय दर्ता र नवीकरणको काम समेत निःशुल्क एकद्वार प्रणालीबाट गर्ने भनिएकोले स्वरोजगार बन्न र निर्यात बढाउन तथा आयात प्रतिस्थापन गर्न यो ठुलो अवसर मानिएको छ। स्वास्थ्यको लागि निःशुल्क खोपको व्यवस्था गरिएको छ। यसबाट आम नागरिकलाई कोभिड-19बाट बच्न सहयोग पुग्नेछ। निरोगी नेपाल अभियान अन्तर्गत स्वच्छ विचार र स्वस्थ खाना, नियमित व्यायाम आदिको लागि आयुर्वेद र प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्ने भनिएको छ। त्यसैगरी 40 वर्षमाथिका नागरिकलाई वर्षको एकपटक रक्तचाप, पिसाब, स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर जाँचको लागि सरकारले निःशुल्क सेवा दिने घोषणा गरेको छ। अब बजेटले अहिले कोभिड-19 को महामारीबाट पीडित उद्यम व्यवसायहरूको लागि केही राहत सहुलियत दिने प्रयास गरेको छ। जस्तै पुनर्कर्जालाई निरन्तरता दिने, व्यावसायिक निरन्तरता कर्जा जुन 5% उपलब्ध हुन्छ त्यसलाई निरन्तरता दिने, विभिन्न कर छुटको व्यवस्था गरेको छ र आयकरहरू छुट दिएको छ र केही नवीकरणीय शुल्कहरू मिनाहा गरेको स्थिति छ र खास गरी साना तथा मझौला उद्योगहरू, लघु उद्यमहरूलाई ठुलो मात्रामा कर छुट दिएछ। अब त्यो पर्याप्त नहुन सक्छ अझै। अब यसको हैन, त्यसैको बजेटकै लाइनमा मौद्रिक नीतिले केही थप व्यवस्था, कर्जा सम्बन्धी थप व्यवस्था गर्ला। त्यो उपलब्ध जुन सुविधाहरू छ, जस्तै व्यावसायिक निरन्तरता कर्जा राम्रोसँग जान सकिरहेको छैन। त्यसको लागि व्यवसायीहरूले पनि पहल गरेर त्यसका क्राइटेरियाहरू जुन छन् तीहरू पुरा गर्ने तर्फ लागेर त्यो सुविधा उपयोग गर्दाखेरि उहाँहरूलाई पनि राहत हुन्छ। किनभने अहिले कोभिड-19ले गर्दाखेरि प्राय सबै व्यवसायहरूलाई प्रभाव परेको छ, पीडित हुनुहुन्छ। खास गरी त्यसमा पनि होटेल भयो, रेस्टुरेन्ट भयो, यातायात व्यवसाय, पर्यटनसँग सम्बन्धित व्यवसाय अझ बढी प्रभावित भएको स्थिति छ। उहाँहरूले अब उपलब्ध सुविधाहरूलाई उपयोग गरेर आफ्नो व्यवसाय जोगाउने, आफ्नो व्यवसायलाई फेरि पुनरुत्थान गर्नतर्फ लाग्ने र अब कसरी हुन्छ वैकल्पिक उपायहरू। अब कोभिड-19 को प्रभाव अलि लामै समयसम्म रहने देखिन्छ। त्यस्तो अवस्थामा हामीले कसरी पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न सक्छौँ, साथै अरू क्षेत्रलाई कसरी पुनरुत्थान गर्न सक्छौँ भन्नेतर्फ पनि सोच्नुपर्ने छ। अहिले अब पर्यटनको लागि केही पर्यटन विधाको व्यवस्था पनि गरेको छ। त्यो सङ्घीय सरकारले मात्रै नभएर प्रदेश सरकारका बजेटहरूमा पनि यो पर्यटन विधाहरू दिएर आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्न प्रयास गरेको छ र प्रत्येक 7वटै प्रदेशहरूले पनि बजेट ल्याएका छन्। ती प्रदेशहरूले पनि यही कोभिड-19 कै महामारीको अवस्थामा कसरी राहत र पुनरुत्थान गर्न सकिन्छ भन्ने हैन उद्देश्यले नै केन्द्रित छन्। ती बजेटहरूले उपलब्ध गराएका सुविधाहरूलाई पनि उपभोग गर्नलाई व्यवसायीहरू अग्रसर हुनुपर्छ। ती नीति, कानुन, कार्यक्रम, सुविधाहरूको जानकारी पनि लिनुपर्छ। कतिपय जानकारी लिन नसक्दा पनि, आफूलाई ज्ञान नहुँदा पनि उपलब्ध भएको सुविधा उपयोग गर्न नसकेको स्थिति पनि देखिन्छ।
मेड इन नेपाल मेक इन नेपाल कार्यक्रम अन्तर्गत सिमेन्ट, औषधि, फलामे डन्डी, फर्निचर, जुत्ता लगायतमा देशलाई आत्मनिर्भर बनाउने प्रयास गरिँदैछ। औद्योगिक पूर्वाधार निर्माणको लागि 2 अर्ब 77 करोड बजेट विनियोजन भएको छ। देशका विभिन्न ठाउँमा औद्योगिक क्षेत्रको स्थापना गरिँदैछ। यसले काठमाडौँ बाहिर औद्योगिक क्षेत्र खुल्ने र ती ठाउँमा सहरीकरणको विकास हुने देखिन्छ। बजेटमा समेटिएका विषयले आम नागरिकको जनजीविकालाई सकारात्मक प्रभाव पार्ने प्रयास गरेको छ। बजेटका कयौं पक्षहरू स्वागतयोग्य र सकारात्मक भए पनि ती विषयहरू कार्यान्वयनमा पुग्छन् वा पुग्दैनन् त्यसले मात्रै बजेटको प्रभावकारिता देखिन्छ। कोभिड-19 को असर कम हुँदै गएपछि सरकारले आफ्नो कार्यान्वयनका अवरोधहरूलाई पन्छाएर बजेटको व्यवस्थापनमा सुधार गर्दै बजेटको निर्देशित लक्ष्य, उद्देश्य र नतिजा प्राप्त गर्ने विश्वास लिएको छ। अब राष्ट्रिय गौरवका आयोजना, केही गेम चेन्जर आयोजना 15 योजनाले जुन आइडेन्टिफाई गरेको छ त्यसलाई बजेटले प्राथमिकतामा राखेको छ। बजेट पर्याप्त विनियोजन भएको छ। तिनीहरूको कार्यान्वयन प्रभावकारी हुनु पर्यो। हामी कहाँ हुन त अब विभिन्न कारणले होला, क्षमताको अभाव पनि हो कि जस्तो पनि देखिन्छ। अब कार्यान्वयनको पाटो ती आयोजनाहरूमा पनि कमजोर रहने गरेको छ हैन। जति बजेट विनियोजन हुन्छ त्यति खर्च नभएको अवस्था चाहिँ छ। अब त्यतातर्फ आयोजनामा संलग्न हुने व्यक्तिहरू र सम्बन्धित तालुक मन्त्रालयहरू अनि मन्त्रालयसँगै उच्च तहमा हैन मन्त्रीमण्डल, अब मन्त्री परिषद सबै हैन उच्च स्तरीय ढङ्गले पनि भएका समस्याहरू पहिचान गरेर समाधान गर्दै कार्यान्वयनमा लैजानुपर्छ। नत्र भने हामी कस्तो भइरहेछ भने लामो समयसम्म प्रोजेक्टहरू नसकिँदाखेरि एकातिर लागत बढ्ने हैन, त्यसको महँगो हुन जाने, त्यसको महँगो भएपछि त्यसबाट आउने प्रतिफल कम हुने र हामीले प्राय ठुल्ठुला आयोजनाहरू वैदेशिक ऋण अथवा आन्तरिक ऋणबाटै बनाएको स्थिति छ। अब ऋणहरूको ब्याज तिर्नुपर्ने हुन्छ। अब त्यो ऋणको भार हुन्छ र त्यसरी ऋणबाट उपयोग गरिरहेको पैसा, रकमबाट बनाइने योजनाहरू समयमै सकिएर प्रतिफल दिन थाल्यो भने देशलाई पनि सहयोग हुने अनि देशको आर्थिक वृद्धि दर पनि बढी हुने। आर्थिक वृद्धि दर बढ्दा नै हाम्रो प्रतिव्यक्ति आय बढ्छ र हाम्रो समृद्धि जुन हामी भनिरहेछौँ समृद्धि हैन, समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो हासिल गर्न सहयोग पुग्छ। त्यसको लागि हामीले बढीभन्दा बढी यो पूर्वाधारका आयोजनाहरू, गौरवका आयोजनाहरू समयमै सक्नमा ध्यान दिनुपर्ने, लाग्नुपर्ने छ। यो पाटोमा हाम्रो केही कमी कमजोरीहरू चाहिँ देखिन्छ। बहुवर्षीय योजनाहरूको लक्ष्य, खर्च संरचना, विकास र पूर्वाधारमा खर्च गर्न सक्ने क्षमता लगायत विषयहरूलाई समेत पुनरावलोकन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। साथै संरचनागत कार्यदक्षताका अतिरिक्त कार्यक्रम वा आयोजना कार्यान्वयनको लागि ती संयन्त्रहरूलाई जिम्मेवार एवं जवाफदेही बनाउनु आवश्यक छ। पर्याप्त बजेट विनियोजन भएर पनि कयौं आयोजनाहरूमा बजेट खर्च हुन नसकेको अवस्था छ। कार्यक्रम वा आयोजना कार्यान्वयनको तहमा जिम्मेवारी, जवाबदेही, उत्तरदायी एवं सक्षम नेतृत्वको विकास गर्नुपर्ने अर्थविदहरूको सुझाव छ। कोभिड समस्यासँग सम्बन्धित समस्यालाई उच्च प्राथमिकतामा राखेर रोजगारी सिर्जना, रोजगारी वृद्धि र रोजगार गुमाएका बेरोजगार जनशक्तिलाई रोजगारी दिने किसिमका महत्त्वपूर्ण कार्यक्रमहरू पनि बजेटले समेटेको छ, जुन बजेटका अत्यन्त सकारात्मक पक्ष हुन्। कतिपय महत्त्वपूर्ण कार्यक्रमहरू, विगतका कार्यक्रमहरूमा बजेट पर्याप्त विनियोजन गरिएको छ, पूर्वाधारमा लगानी पर्याप्त गरिएको छ र पूर्वाधारमा नयाँ केही कार्यक्रमहरू ल्याइएका छन्। अलिक टनेल युगमा प्रवेश गर्ने जुन उद्घोष गरिएको थियो त्यसअनुसार सिँचाइ क्षेत्रमा डाइभर्सन आयोजनाहरू, सडकमा टनेल आयोजनाहरू पनि आएका छन् र ठुला सडकहरूको विस्तार, नयाँ सडकको प्रस्ताव पनि आएका छन्। पूर्वाधारका हिसाबले बजेट सकारात्मक राम्रो छ। कार्यान्वयनमा जान सक्यो र यसको नतिजा प्राप्त हुन सक्यो भने तत्काललाई बजेट सकारात्मक छ र आगामी दिनमा खर्च व्यवस्थापन गर्न सरकारले आन्तरिक स्रोत परिचालनमा निकै जोड दिनुपर्ने अवस्था छ। यो मैले देखेको छु बजेटले अहिले महत्त्वपूर्ण दिशा समातेको भनेको
थला परेको अर्थतन्त्रलाई अलिकति सञ्जीवनी बुद्धिको रूपमा काम गर्न केही कार्यक्रमहरू ल्याएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गरेको छ। निजी क्षेत्र पनि खुसी नै छन् यो बजेट देखेर र थला परेको अर्थतन्त्रलाई चलायमान बनाउन केही कार्यक्रमहरू घोषणा गरेको छ। तर ती कार्यक्रमहरू कार्यान्वयन हुनलाई बैंक तथा वित्तीय संस्थाको सहयोग चाहिन्छ, एउटा निजी क्षेत्रको सहयोग चाहिन्छ, लगानी परिचालन गर्नुपर्ने हुन्छ। यी चुनौतीपूर्ण कुरा छन् र सबैभन्दा ठुलो चुनौती त अहिलेको कोभिड समस्याले आगामी दिनमा पनि निरन्तरता पायो भने अथवा तेस्रो लहरको सम्भावना छ, त्यो आयो भने लामो समय बजेट कार्यान्वयनमा जान अथवा बाधा उत्पन्न हुने सम्भावना देख्छु मैले। अहिले अर्थमन्त्रीले सबै मन्त्रालयको म कार्ययोजना बनाएर काम गराउँछु भन्ने भएको छ। त्यो कार्ययोजनामा प्रत्येक कार्यक्रमको नाउँ, त्यो कार्यान्वयन गर्ने जिम्मेवार पदाधिकारी, निजलाई सघाउने पदाधिकारीहरू, बजेटको रकम, त्यो काम सम्पन्न भएको सूचकाङ्क, त्यसमा गरिने अनुगमन र त्यसमा कुनै किसिमले ढिलाइ भएमा दण्ड र पुरस्कारको नीतिको निमित्त प्रत्येक आयोजना प्रमुखसँग कार्य सम्पादन करार गर्नुपर्छ र आगामी वर्षको साउन महिनाभित्र नै सबै ठेक्कापट्टाको कामहरू सम्पन्न गर्ने र एक प्रकारले सबै अख्तियारी दिने काम सम्पन्न गर्नुपर्छ। भदौसम्ममा ढिलोमा ठेक्का लागिसक्ने र 20% मोबिलाइजेसन दिएपछि साइटमा निर्माण स्थलमा उपकरणहरू झर्ने र निर्माण सामग्रीहरू आउने कुराको सुनिश्चित गर्नुपर्छ। मूल कुरो प्रत्येक आयोजनामा आयोजना प्रमुख र कर्मचारीहरू भदौ मसान्तभित्र नै खटाइसक्नुपर्छ र ती आयोजना प्रमुख र कर्मचारीको सरुवा नहुने प्रबन्ध गर्नुपर्छ। बजेटको अन्तर्सम्बन्ध आम नागरिकको दैनिक जीवनमा समेत प्रत्यक्ष जोडिएको छ। बजेट कार्यान्वयन पक्षमा देखिने जटिलताका कारण ती अपेक्षाहरू पूरा हुन सक्दैनन्। तसर्थ विभिन्न आयोजना कार्यान्वयनको तल्लो एकाइसम्म बजेट व्यवस्थापनमा संलग्न संरचनागत कार्यदक्षतामा सुधारको आवश्यकता छ। बजेट कार्यान्वयन आम मानिसको जनजीवनसँग पनि जोडिएको विषय हो। अहिले सरकारले आगामी आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयनको लागि कार्ययोजना बनाइरहेको छ। आजको श्रृङ्खलामा हामीले आगामी आर्थिक वर्षको बजेटको कसरी कार्यान्वयन हुँदैछ यो विषयमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।